भाषालाई बढाउनका लागि जोडिने हुने सबैलाई धन्यवाद प्रकट मान्ने म्याम पूर्णिमा रजौरे आजको यस प्रोग्राम आहुनाको रूपमा शोभा बढाउन आउनु भएको छ। उहाँबाट कुराहरू सिक्दै पनि केही न केही सिक्ने नै छौँ भन्ने साथ सम्मानका साथ भयो आवाज म्याम खै त आवाज ल सुरु गर्छु ल हुन्छ म्याम एकछिन ल भन ल कति बेला आजको यस कार्यक्रममा केही नियमहरू रहेका छन् म त्यसलाई सरसर्ती भन्न गइरहेको छु है। एक कसैले पनि यो वेबिनार चलिरहेको टाइममा माइक अनम्युट गर्न पाउने छैन। दुई यदि कुनै पनि क्वेसन सोध्नु परेमा च्याट बक्समा छोड्न सक्नुहुनेछ र कुनै पनि क्वेसन दोहोरिएमा त्यो क्वेसन फेरि पनि सोधिने छैन र यो वेबिनार चलिरहँदा कसैले पनि स्क्रिन सेयर गर्न पाउने छैन र कार्यक्रममा आजको पूर्णिमा रजौरे नेपाली भाषा र कानुनी भाषामा के भिन्नता रहेको छ भन्ने टपिकमा केही कुराहरू राख्नको लागि गर्दछु। ल थ्याङ्क यू धन्यवाद। आजको हाम्रो च्याप्टर छ सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा पाइने अन्तर के फरक छ त भन्ने कुरा छ। हामीले पढेको थियौँ नि सामान्य नेपाली भाषा भनेर त भाषा भन्नको लागि चाहिँ यस्तो हुनुपर्छ भनेर हामी पहिला चाहिँ क्लासमै पढिसकेको छ कि भाषा भनेको कति कुराभित्र चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले भाषा कसरी उच्चारित हुनुपर्छ कसले उच्चारण गर्नुपर्छ बोधगम्यताको कुराहरू भयो होइन यो विचार विनिमयको साधन यो त हामीले सामान्य भाषा पढिसकेका छौँ होइन भाषाको परिचयमा। अब यसमा चाहिँ कस्तो छ भने चाहिँ अब यो सामान्य भाषा र कानुनी भाषा भनेर आजको च्याप्टरमा चाहिँ छ कि कानुनी भाषा आखिर के कारणले गर्दाखेरि छुट्टै भयो त भन्ने कुरा चाहिँ हामीले यसमा हामीले केलाउने छौँ। त्यसमा चाहिँ हेर्दाखेरि जस्तो सामान्य भाषा भन्दाखेरि कस्तो हुन्छ भनेपछि हामीले मैले तिमीहरूलाई के दिन्छु भनेपछि 4-5 वटा 7-8 वटा चाहिँ पोइन्ट्सहरू दिन्छु आधारहरू दिन्छु कि त्यो आधारमा नै हामीले चाहिँ सामान्य भाषा कानुनी भाषा कसरी फरक रहेछ त तिमीहरूले पनि त्यो बुझ्ने बेलामा ती आधारहरूलाई सम्झिनुपर्छ। तिमी आधार लेख्ने अनि आधार पछि चाहिँ सामान्य भाषा यस किसिमको हुन्छ कानुनी नेपाली भाषा चाहिँ यस किसिमको हुन्छ भनेर तिमीहरूले चाहिँ छुट्याइदिनु पर्ने हुन्छ। त्यही भिन्नता नै आज हामीले पढ्ने च्याप्टर हो होइन हाम्रो विषयवस्तु हो। त्यसमा चाहिँ मैले तिमीहरूलाई सजिलोको लागि फर्स्टमा चाहिँ के गरेको छु भने परिभाषा भनेर भनेको छ कि परिभाषाको आधारमा पनि हामीले सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा अन्तर भेटाउन सक्छौँ। कसरी परिभाषालाई आधार बनाऊ तिमीले हैन। सामान्य नेपाली भाषा भनेको चाहिँ हामी अब यो सामान्य जनजीवनमा हामीले जुन प्रयोग गरिरहेका हुन्छौँ नि हो त्यो सामान्य जनजीवनमा प्रयोग गरिने भाषा चाहिँ दैनिक जनजीवनमा हामी यो घरमा यताउति गर्दाखेरि ल खाना खायौ आज स्कुल जाने ल रामले त खाना खाइसकेछ अब कपडा ड्रेस गरेर चाहिँ स्कुल जान्छ यो हाम्रो दैनिक बोलीचालीको भाषा हुन्छ नि हो। यो सामान्य रूपमा वक्ता र श्रोताले प्रयोग गर्ने भाषा चाहिँ के हो भने सामान्य भाषा। सामान्य भाषाको परिभाषा बुझ्यो सामान्य दैनिक जनजीवनको मा प्रयोग गरिने भाषा भने। अब कानुनी भाषाको परिभाषा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि भाषाको पनि विभिन्न प्रयोजनले हामी चाहिँ भाषाको प्रयोग गरेका हुन्छौँ कि विभिन्न सन्दर्भमा विभिन्न उद्देश्यले। मैले क्लासमा नि भनेको थिएँ जस्तो कि हामीले क्लासमा कक्षामा चाहिँ पढ्ने बेलामा हामी धेरै जसो अब के हुन्छौँ त पठन पाठनका कुराहरू गर्छौँ हैन। खेतबारीमा अब किसानहरूको कृषकहरूतिरको यता खेती बाली नालीका कुराहरू बढी प्रयोगमा आउँछन्। त्यसै कानुनको क्षेत्रमा जाँदाखेरि चाहिँ कानुनी व्यवहार सम्पन्न गर्नको लागि हामीले प्रयोग गर्ने जुन भाषा हो नि त्यो भाषा चाहिँ के हो भने कानुनी नेपाली भाषा हो।
जस्तो कि कुनै पनि अदालतमा जाँदाखेरि अथवा न्यायिक निकायहरूमा जाँदाखेरि त्यस्तै न्यायिक कामहरू सम्पन्न गर्ने बेलामा प्रयोग गरिने भाषा के हो त? कानुनी नेपाली भाषा हो। यो चाहिँ सामान्य नेपाली भाषाको एउटा भेद हो, प्रयोजनपरक भेद हो। यसरी हेर्दाखेरि चाहिँ अब जस्तो कि फलानु यस्तो हुन्छ नि, जस्तो फलानु जिल्ला बस्ने, फलानु ठेगानामा बस्ने, हैन? वर्ष यतिको, फलानुको नाति, फलानुको छोरो, यो नाम गरेकोले अर्को फेरि अर्को ठेगानामा बस्ने, यति वर्षको, यसको नाति, यसको छोरासँग लिएको यो पैसा भनेर फिर्ता गर्ने यति भाका राखिएको छ। यस किसिमको लेखन हुन्छ नि, यो चाहिँ के हो भने कानुनी नेपाली भाषा हो कि। अब यसमा हामीले परिभाषाको आधारमा अब तिमीले छुट्टाउँदाखेरि, यसमा भिन्नता छुट्टाउँदाखेरि के बुझ भने सर्टकटमा, जस्तो हामी दैनिक जीवनमा प्रयोग गर्ने जुन भाषा छ त्यो एउटा नेपाली भाषाका सामान्य वक्ता र श्रोताको बीचमा दैनिक व्यवहारमा प्रयोग गरिने भाषा के हो भने सामान्य नेपाली भाषा, जो आम मानिसले प्रयोग गर्छन्, हैन? कानुन क्षेत्रमा दखल राख्ने, कानुन क्षेत्रमा चाहिँ सम्बन्धित व्यक्तिले कानुनी व्यवहारहरू सम्पन्न गर्नको लागि प्रयोग गरिने नेपाली भाषाको एउटा प्रयोजनपरक भेद चाहिँ के हो त? कानुनी नेपाली भाषा हो। कानुनी नेपाली भाषा अब जो कोहीले बुझ्न र सामान्य सधैँ प्रयोग गरिने भाषा होइन। यो कानुनी व्यवहारमा प्रयोग गरिने भाषा हो। न्यायिक निकायहरूमा, न्यायिक कामहरूमा प्रयोग गरिने भाषा कानुनी नेपाली भाषा हो भनेर एउटा आधार भिन्नता, परिभाषाको आधारमा एउटा भिन्नता भयो, हैन? अब दोस्रो आधार दिन्छु फेरि, सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा के फरक छ त भन्दाखेरि, अब दोस्रो भिन्नता दिँदाखेरि अर्को शब्द भण्डार। कुनै पनि भाषा चाहिँ अब एकदमै आफ्नै शब्दहरूबाट मात्रै सुसम्पन्न हुँदैन। भाषाको लागि चाहिँ एउटा प्रयोग गर्नको लागि सबै भाषाहरू अनेक अरू भाषाबाट पनि शब्दहरू आयातित गरेर चाहिँ हामीले प्रचलनमा ल्याएका हुन्छौँ। त्यसैगरी सामान्य नेपाली भाषाको कुरा गर्दाखेरि चाहिँ शब्द भण्डारको कुरा गर्दाखेरि सामान्य नेपाली भाषामा देशका देशी विदेशी भाषाहरू विभिन्न के स्वदेशका विदेशका भाषाहरूको हामी प्रयोग गर्न सक्छौँ शब्द भण्डार। हामीले नेवारी भाषाबाट पनि शब्दहरू लिएका छौँ, गुरुङ भाषाबाट, हैन? यही बीचमा पनि विभिन्न भाषाबाट आफ्नै देशभित्र बोलिने भाषाका शब्दहरू पनि हामी औपचारिक भाषामा चाहिँ प्रयोग गरेका छौँ भने कानुनी नेपाली भाषाको शब्द भण्डार हेर्दाखेरि चाहिँ धेरै जसो अरबी, फारसी शब्द भण्डारका शब्दहरू चाहिँ यसमा प्रयोग गरिएका छन्, प्रयुक्त हुन्छन्। त्यसपछि अङ्ग्रेजी, उर्दू, हिन्दी पनि छन्, हैन? यसरी हेर्दाखेरि अब तिमीले बुझ्ने कुरा चाहिँ के हो भने शब्द भण्डारको आधारमा सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा के अन्तर रहेछ त? दोस्रो पोइन्ट भन्दाखेरि सामान्य नेपाली भाषामा अनेक भाषाबाट स्वदेशी विदेशी भाषाका शब्द भण्डारहरूबाट चाहिँ हामी शब्दहरूको प्रयोग गर्दछौँ सामान्य नेपाली भाषामा भने कानुनी नेपाली भाषामा धेरै जसो शब्दहरू चाहिँ कुन भाषाका छन् त? अरबी र फारसी भाषाका शब्दहरू प्रयुक्त भएका पाइन्छन्। दोस्रो भिन्नताको आधार यो हो, शब्द भण्डार। अब तेस्रो आधार मैले तिमीलाई भन्दाखेरि चाहिँ सजिलोको लागि भन्दा आधार दिँदाखेरि वाक्यगत तहमा पनि कानुनी नेपाली भाषा र सामान्य नेपाली भाषाको बीचमा चाहिँ अन्तर पाउन सकिन्छ वाक्यका तहमा। जस्तो कि सामान्य नेपाली भाषा सामान्य खालको हुन्छ, आम मानिसले बुझ्ने, सबैले बोल्ने, हैन? त्यस किसिमको भाषा हुन्छ। यसमा प्रयोग गरिने वाक्यहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अधिकतम मात्रामा सरल वाक्य, सरल संयुक्त मिश्र वाक्य त तिमीलाई थाहा होला, हैन? अधिकतम मात्रामा सरल वाक्यहरूको प्रयोग गरिन्छ सामान्य भाषामा र मिश्र र संयुक्त गरिँदैन भनेको होइन, मिश्र वाक्य र संयुक्त वाक्य चाहिँ कहीँ कतै प्रयोग हुन्छ।
तिनको तुलनामा धेरै मात्रामा चाहिँ सामान्य नेपाली भाषामा सरल वाक्यहरूको प्रयोग हुन्छ भने ठ्याक्कै यसको अपोजिट चाहिँ कानुनी नेपाली भाषामा फेरि कस्तो हुन्छ भने धेरै जसो वाक्यहरू चाहिँ संयुक्त, मिश्र र अर्को एउटा प्रकार छ मिलित वाक्य भन्ने छ। मिलित वाक्यहरू पनि हुन्छ है। मिलित वाक्य भनेको एउटा मिश्र वाक्यसँग अर्को संयुक्त वाक्य जोडियो भने मिलित वाक्य हुन्छ। पछि बोर्डमा लेखेर पछि क्लासमा देखाउँला। सेकेन्ड सेमेस्टरमा त यो मिलित वाक्य बनाउन नै हामी सिक्छौँ है। तिमीलाई अहिले नयाँ लागेको होला। जे होस् जटिल प्रकारको वाक्य भन्ने बुझ। कानुनी नेपाली भाषामा धेरै जसो लामा लामा वाक्यहरूको प्रयोग हुन्छ। निज, सो, त्यसैले भने जस्ता कि यिनी बिचमा हैन विभिन्न खालका सर्वनामहरू, संयोजकहरूको प्रयोग गर्दाखेरि ती वाक्यहरू के हुन्छन्? लामा लामा वाक्यहरू बनिसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि वाक्यगत तहमा हेर्दाखेरि एउटा तेस्रो आधार चाहिँ वाक्यको आधारमा हेर्न सक्छौँ हामी भिन्नता हेर्दा। सामान्य नेपाली भाषामा अधिकतम मात्रामा सरल वाक्यको प्रयोग हुन्छ र कहीँ कतै चाहिँ त्यो भन्दा कम सरल वाक्य भन्दा कम चाहिँ संयुक्त र मिश्र वाक्यहरूको पनि प्रयोग हुन्छ। तर कानुनी नेपाली भाषामा चाहिँ सरल वाक्यको तुलनामा धेरैभन्दा धेरै संयुक्त वाक्य, मिश्र वाक्य र मिलित वाक्य अर्थात् जटिल प्रकृतिका वाक्यहरूको प्रयोग गरिन्छ। तर कानुनी नेपाली भाषामा पनि कथ्य रूपमा बोल्ने बेलामा चाहिँ सरल वाक्यहरूको प्रयोग हुन्छ। लिखित रूपमा चाहिँ हेर्दा विभिन्न कानुनी लिखतहरू हुन्छन् नि, फिरादहरू भयो हैन, विभिन्न खालका तमसुकहरू भयो। यिनीहरू हेर्दाखेरि त्यहाँको वाक्य गठन हेरेर वाक्यको तहमा हेर त त्यहाँ धेरै जटिल वाक्यहरूको प्रयोग गरिएको पाइन्छ। तेस्रो आधार त्यो वाक्यको कुरा भयो है। अब चौथो आधार पनि यही वाक्यसँग सम्बन्धित छ। अब वाक्य गठन कस्तो हुन्छ, कस्तो खालको वाक्यको स्वरूप हुन्छ भन्ने कुरा चौथोमा मैले वाक्य गठन भनेको छु है। वाक्य गठनको आधारमा यही कुरा अहिले जे भने नि सामान्य नेपाली भाषामा सरल खालको वाक्यको प्रयोग हुन्छ भनिसकेपछि नि अब वाक्य गठनको आधारमा हेर्दाखेरि सामान्य नेपाली भाषामा छोटा छोटा वाक्यहरू, सरल वाक्य त कस्ता हुन्छन्? छोटा छोटा हुन्छन् नि त। छोटा छोटा वाक्यहरू सामान्य खालका ठिक्कका वाक्यहरूको प्रयोग गरिन्छ। पढ्दै गयो उति बेलै बुझिँदै बुझिँदै जाने खालको कि यहाँ घुस्दै घुस्दै जाने खालको जो सरल छिट्टो राम्रोसँग बुझिने खालको छोटा छोटा सामान्य ठिक्कका वाक्यहरूको प्रयोग गरिन्छ। सामान्य कानुनी नेपाली भाषामा चाहिँ कस्तो हुन्छ भनेपछि लामा लामा वाक्यहरू प्रयुक्त हुन्छ। किन? कानुनी नेपाली भाषामा जटिल प्रकृतिका त्यसले गर्दाखेरि अझ कानुनी नेपाली भाषा हेर्दाखेरि त कुनै कुनै लिखतहरू हेर्दाखेरि अनुच्छेद नै एउटा वाक्यका पनि हुन्छन्। हामी उदाहरण हेर्न सक्छौँ, किताबमा हेर हैन, विभिन्न उसमा लिखतहरू हेर, त्यहाँ चाहिँ एउटा पुरै अनुच्छेद पनि बीचमा पूर्ण विराम नभइकन बीचमा चाहिँ केही सर्वनामहरू हैन, ऐजन बस्ने भनेर त्यस्ता स्थानवाचक सर्वनामहरू, अनि सोको, निजको भनेर व्यक्तिवाची सर्वनामहरू, अनि त्यसै गरी त्यसैले, र भने जस्ता यिनी हुन्छन् नि संयोजकहरू विभिन्न खालका हो। यस्ता संयोजकहरू सर्वनामहरू यिनी बीचमा बीचमा लगाएर पूर्ण विराम नदिने, त्यहाँ तिनले जोड्दै जोड्दै वाक्य लामै गराइकन चाहिँ एउटै अनुच्छेदको एउटा वाक्य पनि कानुनी नेपाली भाषामा पाउन सकिन्छ। तर सामान्य नेपाली भाषामा त्यस्तो हुँदैन। भनेपछि चौथो आधार के भयो भनेपछि नि सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषाको भिन्नता केलाउँदाखेरि चौथो आधार के भयो भने सामान्य नेपाली भाषामा वाक्य गठनको आधारमा हेर्दाखेरि सामान्य नेपाली भाषामा कस्तो वाक्य गठन हुन्छ त? छोटा छोटा वाक्यहरू
सामान्य खालका ठिक्कका वाक्यहरूको प्रयोग गरिन्छ भने कानुनी नेपाली भाषामा चाहिँ लामा लामा वाक्यहरू प्रयुक्त हुन्छन्, जटिल प्रकृतिका वाक्यहरू प्रयुक्त हुन्छन्। यति लामा हुन्छन् कि कुनै कुनै त अनुच्छेद समेत एउटा वाक्यमा चाहिँ आबद्ध भइरहेका पाउन सकिन्छ। यो वाक्य गठनको आधारमा, परिभाषाको आधारमा, अहिलेसम्म सम्झिँदा शब्द भण्डारको आधारमा, अनि त्यसपछि वाक्यको तहमा, त्यही वाक्यको वाक्य गठनको तहमा, हैन, आधारमा चारवटा भएको छ है। पाँचौँतिर जाँदाखेरि अब अर्थ भन्नेमा जाऊ, हैन, अर्थ पनि त हो नि भाषाको लागि, त भाषा हुनको लागि। अर्थको आधारमा पनि सामान्य भाषा र कानुनी भाषामा चाहिँ फरक पाउन सकिन्छ कि। जस्तो भाषामा कस्तो हुन्छ भने द्वयार्थक शब्दहरू भन्ने बुझ्छौ होला तिमीले, दोहोरो अर्थ लाग्ने शब्दहरू, जस्तो कि द्वयार्थक, जस्तो मैले कसैलाई भन्यो भने, जस्तो यो विराज त राम हो भनेर भन्यो भने नि, अब अर्थ लाग्यो नि त राम। राम भन्दाखेरि एकदमै कर्तव्यनिष्ठ, हैन, एकदमै कर्तव्यनिष्ठ, चरित्रवान, त्यस किसिमको भगवान रामको मिथ सम्झ न, त्यस किसिमको रामै हो यो त भन्ने भयो। अर्कोतिर चाहिँ कस्तो छ भनेपछि राम हो भन्दाखेरि ल राम आयो भनेर बुझ अर्कोचोटि। साँच्चै नाम अब अहिले विराजलाई अहिले उ गरिदिउँ ल, दोहोरो अर्थ लाग्ने बेला, ल राम आयो भनेर विराज आउँदैछ, तर हामी दुईजना बसेको लागि ऊ राम आउँदैछ भनेर मैले मेरो साथीसँग भनेपछि नि, त्यो राम पनि नाम राम पनि भन्ने बुझ्न सक्यो त्यसले। अर्को अर्थ लगाउँदाखेरि ए यो त कलियुगको राम रहेछ है भनेर दोहोरो अर्थ लाग्ने भयो नि त, जे पनि त लाउन सक्ने भयो नि त भगवान। त्यस्तै अर्को एउटा अनेकार्थक भन्ने भयो। जस्तो तिमीले पढेकै कुरा ल्याउ न त, अनेकार्थक भन्दाखेरि एउटा तर भन्ने शब्द खुबै आउँथ्यो नि, खोला तर, दुधको छाली, हैन, तर संयोजक, यो अनेक अर्थ लाग्यो नि त। सामान्य नेपाली भाषामा यस्ता शब्दहरू प्रयोग गर्न सकिन्छ। दोहोरो अर्थ लाग्ने द्वयार्थक शब्द पनि प्रयोग गर्न सकिन्छ, अनि त्यसै गरेर चाहिँ अनेक अर्थ लाग्ने अनेकार्थी शब्द पनि प्रयोग गर्न सकिन्छ। तर कानुनी नेपाली भाषामा यसको महत्त्व हुँदैन। द्वयार्थकको सट्टामा त कस्तो भनेपछि एकै अर्थ, एउटै अर्थ लाग्ने एकार्थक शब्द, अनेक अर्थ नलाग्ने, निश्चित अर्थ लाग्ने निश्चयार्थक शब्दको मात्रै प्रयोग अपेक्षित रहन्छ कानुनी नेपाली भाषामा। किनभने चाहिँ दोहोरो अर्थ लाग्यो, अनिश्चित अर्थ लाग्यो भनेपछि त त्यो बहस कतातिर जान्छ त? कुनै टुङ्गो लाग्छ? लाग्दैन, हैन। लिखत हेर्ने हो भने दोहोरो अर्थ लाग्ने, अनेक अर्थ लाग्ने शब्दहरू राखेर लिखत तयार गरिएको छ भनेपछि त त्यो प्रतिद्वन्दी भनौँ न, प्रतिवादीले त्यसलाई जताउता अर्थ लगाइदिएर वादीले खोजेको कुरा नपाउन सक्छ नि त परिणाम, हो कि हैन? त्यस कारणले त्यहाँ एकदमै तथ्यपरक शब्दहरू हुनुपर्छ, फ्याक्ट हुनुपर्छ, भाषा तथ्यपरक हुनुपर्छ। त्यहाँ दोहोरो अर्थ लाग्ने किसिमका शब्दहरू राखिनु हुँदैन, अनिश्चित अर्थ लाग्ने खालका शब्दहरू राखिनु हुँदैन, अनेकार्थी शब्दहरू राखिनु हुँदैन। त्यस कारणले अर्थगत तहमा हेर्दाखेरि पनि सामान्य भाषा र कानुनी नेपाली भाषामा चाहिँ फरक पाउन सक्छौँ। अर्थको आधारमा हेर्दाखेरि सामान्य नेपाली भाषामा द्वयार्थक शब्दहरू, हैन, अनेकार्थक शब्दहरू प्रयोग गर्नु सामान्य मानिन्छ, गरिन्छ पनि, हामी गरेका हुन्छौँ। तर कानुनी नेपाली भाषामा चाहिँ एकार्थक र निश्चयार्थकता मात्रै, त्यस्तो शब्दहरूको प्रयोग मात्रै अपेक्षित रहन्छ। अनि अर्को आधार मैले गराइदिएको छु, अर्थ परिवर्तनको सक्रियता भन्ने हुन्छ। यो पनि तिमीलाई नयाँ कुरा लाग्न सक्छ। भाषामा के विभिन्न शब्दहरू हुन्छ, ती शब्दहरूको अर्थ परिवर्तन भएको हुन्छ क्या, कतिपय शब्दहरू, हैन। त्यो जस्तै कि पहिला निपुण भन्दाखेरि चाहिँ एकदमै उसमा मात्रै निपुण भन्ने, सिपालु, एकदम पुण्य कमाउने मान्छे निपुण भन्ने हुन्थ्यो। अहिले सिपालु भन्ने हुन्छ नि एकदमै, हैन, त्यस किसिमको हुन्छ।
हो अब यसरी गर्दाखेरि जस्तै गरेर कस्तो भनेपछि पहिला गुरु भन्दाखेरि कस्तो आदर सम्मान जनाउने शब्द हुन्थ्यो नि त हैन। अहिले त्यसको अर्थमा अपकर्ष आइसकेको छ क्या। अहिले ड्राइभरलाई के भन्छ गुरुजी भन्छ नि त। पहिलाको त्यस्तो गुरुको जुन उ छ नि मान्यता छ नि, जुन मूल्य छ नि, त्यो एउटा अर्थको उत्कर्ष भएको गुरुको जुन उत्कर्षमा पुगेको अर्थ हो त्यो चाहिँ अपकर्षतिर आएको छ कि। गुरुजी भन्दाखेरि ड्राइभरलाई नि भनिदिन्छ हैन। हो त्यस कारणले गर्दाखेरि यस किसिमको उसलाई चाहिँ अर्थ परिवर्तन भन्छ क्या। यस्ता अर्थ परिवर्तनका शब्दहरू चाहिँ सामान्य नेपाली भाषामा कानुनी नेपाली भाषाको तुलनामा बढी पाइन्छ के। कानुनी नेपाली भाषामा एउटा चाहिँ खासै त्यस्तो अर्थ परिवर्तनका गरिएका अर्थ परिवर्तनमा सक्रियताका शब्दहरूको प्रयोग चाहिँ त्यति भेटिँदैन। जस्तो हामी कस्तो बुझ्छौँ भनेपछि निपुण भन्दाखेरि पहिला प्रवीण भन्दाखेरि पनि त वीणा बजाउन सिपालु मान्छेलाई प्रवीण भनेर भन्दाखेरि जस्तो कि अहिले प्रवीण हैन त्यसरी हुन्छ। यसमा भन्दाखेरि मृग भन्दाखेरि पहिला सबै प्रकारका जनावरहरूलाई बुझाउँथ्यो भनेपछि अब मृग भन्दाखेरि चाहिँ कस्तो भनेपछि अब हरिणलाई बुझाउने भयो। त्यसमा चाहिँ अर्थ सङ्कोच भयो के, कम भयो नि त। मृग भन्दा सब जनावरहरूलाई कति विस्तार थियो, त्यो अर्थको विस्तृत रूप थियो। तर अब हरिण भन्नेलाई मात्रै बुझाउने भयो। हो यस किसिमका शब्दहरू सामान्य नेपाली भाषामा अलि भेटिन्छन्, हुन त कमै छन्, तर पनि कानुनी नेपाली भाषाको तुलनामा चाहिँ सामान्य नेपाली भाषामा अर्थ परिवर्तनमा सक्रियता पाउन सकिन्छ। तर कानुनी नेपाली भाषामा चाहिँ त्यति धेरै पाउन सकिँदैन, एकदमै नगण्य। एउटा उदाहरण छ, अड्डा भनेको छ, अड्डा अदालत भन्छ नि। अब अड्डा भने कानुनतिर सम्बन्धित शब्द भयो, कानुनी नेपाली भाषामा जोडिने शब्द भयो। त्यो अड्डा भन्दाखेरि चाहिँ पहिला सबै किसिमका कार्यालयहरू भनेर बुझाइन्थ्यो भनेपछि अहिले चाहिँ अड्डा भन्दाखेरि एउटा न्यायिक निकायलाई मात्रै बुझ्ने गरिन्छ के। अब यही अड्डा भन्ने शब्द छ, तर सामान्य नेपाली भाषाको जति चाहिँ कानुनी नेपाली भाषामा अर्थ परिवर्तनको सक्रियता पाउन सकिँदैन है। यो छैठौँ आधार हो, अर्थ परिवर्तनको सक्रियता। यो अर्थ परिवर्तनमा सक्रिय भएका शब्दहरूको प्रयोग सामान्य नेपाली भाषामा जति गर्न सकिन्छ कानुनी नेपाली भाषामा त्यो नगण्य मात्रामा गर्न सकिन्छ। हुँदै हुँदैन, कहीँ कतै छिटपुट मात्रै भेटिने हो। जस्तै अड्डा भन्ने शब्द चाहिँ तिमी राख्दिन सक्छौ। यस आधारमा भिन्नता छ। अनि अर्को एउटा भिन्नताको आधार छ, यही अर्थ सम्बन्धी नै हो, सम्भावनार्थक क्रियापदको प्रयोग के। जस्तो हामी सामान्य नेपाली भाषामा सम्भावनार्थक क्रियापदको प्रयोग गर्छौँ हैन। बोल्ने बेला भन्न सक्छौँ हैन, लेखाइमा लेख्न सक्छौँ। तर कानुनी नेपाली भाषामा चाहिँ सम्भावनार्थक क्रियापदको प्रयोग हुँदैन। यदि कसैले गरिहालेछ भनेपछि पनि त्यसको महत्त्व हुँदैन। जस्तो म भोलि पढाउँछु कि, अब तिमीहरूले 1:30 मा मलाई जोइन गर्न भनेको थियौ, मैले चाहिँ फेरि 1:20 मा भनेको रहेछौ हैन। अब म चाहिँ 1:30 मा भन्ने सोचेँ, ला अनि म चार्जमा मोबाइल राखेँ, अनि ला स्विच अफ रहेछ, म्याम 1:20 मा आउनु भएन, आउनुहुन्न कि, पायौ नि त्यो सम्भावनार्थक होइन, सामान्य भाषामा, सामान्य जनजीवनमा। तर अपराध गरेको होला, त्यो के भन्छ अदालतमा उ भइरहेको छ, त्यहाँ कठघरामा गएर यो प्रमाण लाग्छ कि भन्न पाएर त्यहाँ त फ्याक्ट तथ्य लगेर जानु पर्यो नि त, हो कि होइन। त्यस कारणले सम्भावनाका कुराहरू सामान्य नेपाली भाषामा सहज हुन्छन्, प्रयोग गर्न सकिन्छ। कानुनी नेपाली भाषामा यो वर्जित रहन्छ। वर्जित भनेको यसको प्रयोग उपयुक्त हुँदैन। यो त अब उसले अपराध गर्यो होला, आज ऊ अदालतमा उपस्थित हुन्छ होला, यो प्रमाण ठिक छ होला भन्ने कुरा चाहिँ
त्यसले मूल्य राख्छ कि राख्दैन? राख्दैन कानुनी नेपाली भाषामा। म आज कलेज जान्छु कि हैन, आज पानी पर्छ कि, यो भन्न पायो सामान्य नेपाली भाषामा चाहिँ यो सहज हुन्छ, यसले केही पनि हुँदैन। तर कानुनी नेपाली भाषामा चाहिँ अब अपराधी पत्ता लगाउने पुरा मिसन चलिरहेको छ, त्यसमा चाहिँ होस् अथवा लिखतहरूमा केही चाहिँ प्रमाण राख्नु परिरहेको हुन्छ, फलानो फलानो यस्तो उस गरेको हुलिया भएको मान्छे अपराधी हो कि भन्ने लागेको छ भन्ने लिखत लेख्यो भने त्यसको मूल्य रहन्छ? रहँदैन, त्यो प्रमाण बन्न जाँदैन। त्यसकारणले सामान्य नेपाली भाषामा सम्भावनार्थक क्रियापदहरूको प्रयोग हुन्छ, प्रशस्त भएको पाइन्छ, त्यो सहज पनि लाग्छ हैन। तर कानुनी नेपाली भाषामा चाहिँ सम्भावनार्थक क्रियापदको प्रयोग हुँदैन हैन, त्यसको मूल्य रहँदैन। कुनै पनि महत्त्व कसैले गरिहाल्यो भने पनि त्यसको महत्त्व रहँदैन। त्यस्तो लिखत छ भने त्यो कमजोर हुन्छ, त्यो वादी प्रतिवादीमा चाहिँ त्यो एक आपसमा चाहिँ त्यसको मूल्य रहँदैन। त्यो प्रतिवादीको लागि त्यो कमजोरी उसले फाइदा उठाउन सक्छ कि हैन, किनभने त्यसमा तथ्य रहँदैन। अब यति भनिसकेपछि अब अर्को एउटा आधार पोइन्ट्स बनाएर लेख्दाखेरि चाहिँ अर्को एउटा आधार के बुझ्न सक्छौ अब यहाँबाट भनेपछि अर्थगत निश्चितता को आधार लिन सक्छौ। 8 नम्बरमा आयो हैन, 8औं आधार चाहिँ हामी अर्थगत निश्चितताको आधारमा पनि सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा चाहिँ हामी फरक पाउन सक्छौं भने अब तुरुन्तै तिमी बुझिहाल्न सक्छौ। जस्तो सामान्य नेपाली भाषामा अनेकार्थी शब्द पनि प्रयोग हुन्छ, अनेक अर्थ प्रयोग गर्दाखेरि तिमी जेले जसरी पनि त बुझ्न सक्छौ नि, निश्चित अर्थ रह्यो कि रहेन त? रहँदैन हैन। द्वयार्थक शब्द पनि प्रयोग गर्न सकिने भयो, सम्भावनार्थक क्रियापदको पनि प्रयोग गर्न सकिने भयो सामान्य नेपाली भाषामा। यसले गर्दा अब द्वयार्थक शब्दहरू, अनेकार्थी शब्दहरू, सम्भावनार्थक क्रियापदहरू यिनीको प्रयोग गर्न सकिने भयो सामान्य नेपाली भाषामा भने यो सामान्य नेपाली भाषामा अर्थगत निश्चितता अनिवार्य रहँदैन हैन। अर्थ निश्चित अर्थ दिएकै हुनुपर्छ भन्ने एकदम अनिवार्य रहेन। तर कानुनी नेपाली भाषामा चाहिँ अर्थगत निश्चितता हुनै पर्छ, किनभने कानुनी नेपाली भाषा एकदमै तथ्यपरक हुनु पर्छ। त्यहाँ द्वयार्थक अनेकार्थक शब्दहरू पनि राख्नु राम्रो हुँदैन, सम्भावनार्थक क्रियापद राख्नु पनि राम्रो हुँदैन कि त्यसमा कि हो कि होइन, कि अपराध गर्यो कि गरेन, कि प्रमाण ल्यायो ल्याएन, यसरी कि जे भए पनि एउटा हो होइन भन्नेमा चाहिँ एउटा निश्चित अर्थ चाहिँ त्यहाँ रहनु पर्दछ। त्यसकारण सामान्य नेपाली भाषामा अर्थगत निश्चितता अनिवार्य रहँदैन भने कानुनी नेपाली भाषामा अर्थगत निश्चितताको अनिवार्य उपस्थिति हुनु आवश्यक रहेको हुन्छ। यो पनि यी दुई भाषामा पाइने अर्को भिन्नता हो हैन। अब अन्तिम चाहिँ शैली हैन, भाषाको शैली। शैलीगत रूपमा चाहिँ शैलीगत तहमा के अन्तर पाउन सकिन्छ त? सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा कस्तो अन्तर पाउन सकिन्छ त भन्दाखेरि सामान्य नेपाली सामान्य शैलीको हुन्छ, आम खालको हुन्छ। अब सामान्य नेपाली भाषाको तुलनामा चाहिँ अब सामान्य नेपाली भाषाको शैली त यो आम जनजीवनमा हरेक मान्छेले प्रयोग गर्ने सामान्य किसिमको हुन्छ हैन। तर भिन्नता चाहिँ के हो भने कानुनी नेपाली भाषा के आधारमा शैलीबाट फरक भयो त? अब सामान्य नेपाली भाषाको तुलनामा कुन आधारमा कानुनी नेपाली भाषा फरक छ त भन्दाखेरि चाहिँ सामान्य नेपाली भाषामा जति कर्मवाच्य भाववाच्यको प्रयोग हुन्छ नि त्यसको अपेक्षामा चाहिँ कम मात्रामा चाहिँ कानुनी नेपाली भाषामा कर्मवाच्य भाववाच्यमा चाहिँ बनावट त्यो बनोटका वाक्यहरूको प्रयोग गरिन्छ के कर्तृवाच्यमै हुन्छ कि यस्तो भयो कि भएन भनेर चाहिँ धेरै जसो चाहिँ कर्तृवाच्यकै
वाक्यहरू चाहिँ त्यो शैलीका वाक्यहरू चाहिँ सामान्य नेपाली कानुनी नेपाली भाषामा प्रयोग गरिन्छ, त्यो शैली हुन्छ। दोस्रो चाहिँ कस्तो हुन्छ भनेपछि जस्तो कि हामी पुरुषको उसमा हेर्दाखेरि प्रथम द्वितीय तृतीय भन्ने हुन्छ नि पुरुष शैलीहरू, सामान्य नेपाली भाषामा आवश्यकता अनुसार प्रथम द्वितीय तृतीय पुरुष शैलीको प्रयोग गरिन्छ, जता जे हो त्यता त्यता चाहिँ गरिने गरिन्छ। तर कानुनी नेपाली भाषामा चाहिँ त्यस्तो बराबरी रूपमा प्रथम द्वितीय तृतीय पुरुष शैलीको प्रयोग हुँदैन कि कुनै खास खास लिखतहरू छन्, एकदमै व्यक्तिगत खालको त्यस्तो खालको कुनै लिखतहरू निवेदनहरू त्यस्तो खास छन्, तमसुकहरू छन् भने त्यसमा प्रथम द्वितीय पुरुष शैलीका को प्रयोग गरिन्छ। नत्र आम रूपमा हेर्दाखेरि चाहिँ प्राय चाहिँ सधैँभरि चाहिँ कानुनी नेपाली भाषामा सबभन्दा बढी प्रयोगमा आउने शैली चाहिँ तृतीय पुरुष शैली हो है, तृतीय पुरुष शैली। तर सामान्य नेपाली भाषामा त बराबरी रूपमै जति बेला जता जता चाहियो त्यतै त्यतै बराबरी रूपमा प्रथम द्वितीय तृतीय पुरुष शैलीको प्रयोग गरिएको हुन्छ। तर कानुनी नेपाली भाषामा धेरै जसो सबै जसो चाहिँ सम्पूर्ण रूपमा तृतीय पुरुष शैलीको प्रयोग गरिन्छ र कुनै खास खास लिखतहरूमा मात्रै प्रथम र द्वितीय पुरुष शैलीको प्रयोग गरिएको हुन्छ। अनि अर्को कुरा के छ भने जस्तो हामीले हाम्रो अभिव्यक्तिहरू जसरी नि अब मैले एक किसिमले दिन्छु होला यही कुरा हैन, सामान्य नेपाली र कानुनी नेपाली भाषामा अन्तर केलाउने कुराहरू हैन, अथवा मैले चाहिँ केही कुराहरू लेख्न थाल्यो भने आफ्नो किसिमले भन्छु होला, आफ्नो आफ्नो शैली हुन्छ, विराजले आफ्नो भन्छ, सपनाले सरोजले आफ्नो आफ्नो भन्छ होला हैन, आफू उसबाट गर्न सकिने भयो। तर कानुनी नेपाली भाषाको कुराहरूमा चाहिँ कस्तो हुन्छ भनेपछि कुनै पनि लिखतहरू लेख्ने बेलामा चाहिँ आफ्नो एउटा शैलीमा प्रस्तुत गर्ने हुन्छ क्या, निश्चित ढाँचा हुन्छ कि जस्तो तिमी क्वेसनको आन्सर आफ्नो आफ्नो शैलीमा लेख्न सक्छौ सामान्य रूपमा, तर तिमी चाहिँ एक्जाम फर्म भर्न गयो भनेपछि त आफ्नो डाटाहरू मात्रै त फरक हुन्छ नि, सबै त्यो फर्म्याट त तिमी सबैलाई सेम दिन्छ कि दिँदैन त, दिन्छ हैन। त्यसै गरेर चाहिँ कानुनी नेपाली भाषाको पनि एउटा निश्चित फर्म्याट हुन्छ कि त्यो फर्म्याटमै रहेर लेख्नुपर्ने हुन्छ। त्यो म अब आफ्नो तरिकाले यो निवेदन लेख्छु, आफ्नो तरिकाले चाहिँ यो फिरात भर्छु भनेर चाहिँ पाउँदैन कि, जुन ठाउँमा जे लेख्न भनेको हुन्छ मितिको ठाउँमा मिति हैन, जता जता विवरण लेख्न भनेको हुन्छ त्यही विवरण लेख्नु पर्यो, वादी प्रतिवादी कहाँनेर लेखेको छ, हुलिया कहाँनेर दिन भनेर लेखेको छ, ठेगाना कहाँनेर दिन भनेर लेखेको छ, त्यही नै एउटा निश्चित फर्म्याट हुन्छ कि जसरी तिमी फर्ममा भर्दाखेरि तिमी फर्मल हुनुपर्ने हुन्छ नि, त्यसै गरी एउटा निश्चित फर्म्याटमा चाहिँ रहेर चाहिँ लेख्नुपर्ने हुन्छ कि। कानुनी लिखतको शैली पनि त्यस्तै नै हुन्छ। तमसुकको शैली कस्तो हुन्छ, त्यही फर्म्याटभित्र ढाँचाभित्र रहेर लेख्नुपर्ने हुन्छ। करारनामाको ढाँचा कस्तो हुन्छ त, करार गर्दाखेरि त्यो लिखतको फर्म्याट कस्तो हुन्छ, त्यो फर्म्याटभित्र रहेर लेख्नुपर्ने हुन्छ। जाहेरी दिँदाखेरि कस्तो हुन्छ, त्यही भित्र रहेर लेख्नुपर्ने हुन्छ के। त्यसले गर्दाखेरि यसमा स्वतन्त्र लेखन हुँदैन कि, यसमा चाहिँ कस्तो हुन्छ भनेपछि एउटा निश्चित फर्म्याटभित्र ढाँचाभित्र रहेर लेखिनुपर्ने भएको हुनाले यसको शैलीलाई यान्त्रिक शैली भन्छ कि। कानुनी नेपाली भाषा चाहिँ यान्त्रिक शैलीको हुन्छ। यसरी हेर्दाखेरि नि शैलीको आधारमा हेर्दाखेरि, शैलीगत तहमा हेर्दाखेरि पनि सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा चाहिँ हामी भिन्नता पाउन सक्दछौँ। जस्तो सामान्य नेपाली भाषाको तुलनामा कर्मवाच्य भाववाच्यको प्रयोग कानुनी नेपाली भाषामा कम पाइनु एउटा फरक हैन। त्यसै गरी सामान्य नेपाली भाषामा प्रथम द्वितीय तृतीय पुरुष शैलीको प्रयोग चाहिँ बराबरी मात्रामा हुन्छ भने कानुनी नेपाली भाषामा धेरै सम्पूर्ण तहमा तृतीय पुरुष, कुनै खास खास लिखतहरूमा मात्रै प्रथम द्वितीय पुरुष हुन्छ, त्यो नगण्य मात्रामा हैन। अनि सामान्य नेपाली भाषामा हामीले आफ्नो स्वतन्त्र उसहरू पनि दिन पाउने भयौँ हैन, आफ्नै किसिमको शैलीहरू हुन्छ, सामान्य शैली हुन्छ भनेपछि कानुनी नेपाली भाषा एउटा निश्चित ढाँचाभित्र आबद्ध रहेर निश्चित शब्दहरूमा चाहिँ बाँधिएर लेखिनु पर्ने हैन, अर्थ सबै शैली सबैलाई ध्यान दिएर एउटा
उसभित्र भएर परिधिभित्र भएर लेखिनु पर्ने एउटा यान्त्रिक शैलीको आफ्नै ढाँचामा चाहिँ आबद्ध भएर लेखिने चाहिँ यान्त्रिक शैलीको लेखन हो हैन। त्यस किसिमको शैली यो कानुनी नेपाली भाषामा अपनाउनु पर्दछ। यस कारणले गर्दाखेरि यो आधारमा शैलीगत आधारमा पनि सामान्य नेपाली भाषा र कानुनी नेपाली भाषामा फरक पाउन सकिन्छ। 9 वटा आधारहरू दिए मैले। एउटा परिभाषाबाटै छुट्याउन सक्छौ फरक, फर्स्टमा परिभाषा, अनि अर्को नम्बरमा दोस्रो भनौँ, अब दोस्रोमा चाहिँ शब्द भण्डारको आधारमा, तेस्रोमा चाहिँ वाक्यगत तहमा, चौथोमा चाहिँ वाक्य गठन कस्तो हुन्छ त्यो आधारमा, पाँचौँमा चाहिँ अर्थगत तहमा हैन, छैटौँमा चाहिँ अर्थ परिवर्तनको सक्रियता जुन शब्दहरुमा आउँछ नि त्यो कसरी कुन भाषामा कतिको प्रयोगमा आउँछ त, त्यो अर्थ परिवर्तनको सक्रियता कस्तो छ त सामान्य र कानुनीमा त्यो आधारमा, अनि सातौँमा सम्भावनार्थक क्रियापदको प्रयोग कसरी हुन्छ त, के भिन्नता छ त्यो आधारमा, अनि आठौँ नम्बरमा चाहिँ अर्थगत निश्चितताको आधारमा चाहिँ कस्तो छ हैन, अनि त्यसपछि चाहिँ अब फेरि चाहिँ अर्कोमा चाहिँ 9मा चाहिँ शैलीगत आधारमा। यति 9 वटा आधारबाट चाहिँ हामी यसमा भिन्नता केलाउन सक्छौँ। यहाँ चाहिँ एउटा शब्द भण्डारको आधारमा भन्ने कुरा भएको छ। अब त्यसपछि तिमीले अब यिनी 9 वटाबाट चाहिँ तिमी आफूले चाहिँ निष्कर्ष निकाल्न सक्छौ। यस प्रकार कानुनी नेपाली भाषा र यसमा यिनी आधारमा चाहिँ हामी फरक पाउन सक्छौँ। सामान्य नेपाली भाषा सामान्य दैनिक जनजीवनको भाषा भइहाल्यो। कानुनी नेपाली भाषा हेर्दाखेरि चाहिँ एउटा भाषाको चाहिँ प्रयोजन, कानुनी प्रयोजनको लागि चाहिँ प्रयोग गरिने भाषा हो हैन। अब कानुनी प्रयोजनको लागि प्रयोग गरिने भाषा भएको हुनाले चाहिँ त्यही खालको शब्द अर्थहरूको प्रयोग गरिने हुन्छ र कानुन क्षेत्रमा विशेष दखल राख्ने वक्ता र श्रोताको लागि चाहिँ यो बोधगम्य हुन सक्छ। त्यसकारणले सामान्य र कानुनी नेपाली भाषामा चाहिँ यही नै फरक हुन्छ भनेर चाहिँ तिमीले निष्कर्ष लेख्न सक्छौ। एउटा शब्द भण्डारको कुरा आइरहेको छ यहाँ तिम्रो म्यासेजमा। शब्द भण्डारको हुँदाखेरि त अब कस्तो भने चाहिँ भाषा समृद्ध हुनको लागि चाहिँ विभिन्न भाषाको चाहिँ सहज तरिकाले राम्रोसँग प्रयोग गर्नको लागि चाहिँ हामीले चाहिँ विभिन्न भाषाका शब्दहरू सापट लिएर कि हैन हामीले चाहिँ लिएर हामी तत्सम तद्भव शब्दहरू आगन्तुक शब्दहरू भन्छौँ नि हामीले, त्यस्तो शब्दहरू चाहिँ हामीले अरू भाषाबाट चाहिँ ग्रहण गरेर हामी प्रयोग गर्दै आइरहेका छौँ कि यस क्रममा अब सामान्य नेपाली भाषामा हेर्दाखेरि चाहिँ धेरै जसो हामी विभिन्न भाषाहरूबाट स्वदेशी हाम्रै देशभित्र बोलिने विभिन्न भाषाहरूबाट पनि हामीले चाहिँ शब्दहरू लिएर हामी प्रयोग गर्ने गर्दछौँ हैन। कतिपय जस्तो कि यस्तो गुरुङ भाषाका शब्दहरू पनि होलान् हैन, अनि त्यसै गरेर चाहिँ नेवारी भाषाका शब्दहरू पनि हुन सक्छन् हैन। अनि विदेशी भाषाहरू अंग्रेजी भाषाका, रसियाली भाषाका हैन, रसियन भाषा यिनी भाषाहरूको शब्दहरू पनि हामी चाहिँ धेरै जसो प्रयोग गर्न सक्छौँ हैन। विभिन्न शब्दहरू हुन सक्छन्, तत्सम शब्दहरू हुन सक्छन्, तद्भव शब्दहरू हुन सक्छन्, आगन्तुकबाट पनि हामी विभिन्न लिन सक्छौँ। जस्तो हाम्रै देशका स्वदेशी आगन्तुक शब्दहरू भन्दाखेरि जस्तो कि यो जाँड, रक्सी, मादी, मर्स्याङ्दी नदीहरूका नामहरू छन् नि, हो जाँड रक्सीहरू, यिनीहरू चाहिँ अब हामी मगर भाषाबाट लिएका हौँ। हामी यो माघे सङ्क्रान्तिमा खान्छौँ नि चाकुहरू बनाएर, यो चाकु अब नेवारी शब्द भयो। क्वाटी खान्छौँ जनै पूर्णिमामा, त्यो नेवारी शब्द भयो। यस्ता यस्ता शब्दहरू हामी स्वदेशी शब्दबाट पनि त लिएका छौँ नि त। स्वदेशी शब्द भण्डारबाट पनि हामी शब्दहरू लिएर चाहिँ हामी प्रयोग गर्ने गर्छौँ। त्यसै गरेर चाहिँ हामी कस्तो भन्छौँ भनेपछि जस्तो भोड्का शब्द प्रयोग गर्छौँ नि, भोड्का हो त्यो चाहिँ रसियन शब्द रहेछ हेर हैन, रसियन शब्दहरू भयो। अब अंग्रेजी शब्दहरू मोटर बसहरू भन्छ, कोट लाउँछौँ कोटहरू भन्छ हो। यो सामान्य नेपाली भाषामा यस्ता शब्दहरू विभिन्न स्वदेशी शब्द प्लस विदेशी शब्दहरू चाहिँ विभिन्न किसिमका शब्दहरू हामी प्रयोग गर्छौँ, लिएका छौँ। तर कानुनी नेपाली भाषामा चाहिँ धेरै अरू शब्दहरू अरू देश विदेशका त्यस्ता शब्दहरू यहीँका भित्रका स्वदेशी आगन्तुक शब्दहरू भन्दा पनि बढी चाहिँ हामी चाहिँ अरबी र फारसी शब्दहरू चाहिँ कानुनी नेपाली भाषामा धेरै आएका छन् कि
तुलनात्मक रूपमा कानुनी शब्दहरू कानुनी नेपाली भाषामा अरबका फारसी शब्दहरू चाहिँ धेरै प्रयोगमा आउँछन् भनेर चाहिँ हामी त्यसरी शब्द भण्डारको आधारमा भिन्नता देखाउन सक्छौँ। अर्को के भनेको थियो? म्याम यहाँ एउटा क्वेसन आएको छ है। ल, कानुनी नेपाली भाषा अलि जटिल हुन्छ, संविधानमै पनि कति जटिल कुरा भेटिन्छन्, यसले सामान्य मान्छेहरूले कानुनी प्रावधानहरूमा बुझ्न गाह्रो होइन र म्याम? किन यस्तो जटिल बनाइएको होला? जस्तो कि कानुनी नेपाली भाषा भनेको हामीले भनौँ नि भाषा सामान्य भाषा भन्दाखेरि त अब हामी परिभाषामै फर्किनुपर्ने हुन्छ होइन। सामान्य नेपाली भाषा भन्दाखेरि आम मानिसहरूले चाहिँ बुझ्ने भाषाहरू भयो, शिक्षित अशिक्षित साक्षरहरूले होइन त्यस्तो सबैले चाहिँ बोलिने भाषाहरू भयो, सामान्य जनजीवनमा प्रयोग गरिने भाषा भयो। कानुनी नेपाली भाषा भनेको चाहिँ जो त्यही त सबैले बुझ्न सक्दैन कि कानुनी नेपाली भाषा जटिल नै छ। विशेष अब त्यसमा सामान्य नेपाली भाषाको एउटा भेद एउटा शाखा चाहिँ कानुनी नेपाली भाषा हो कि जो चाहिँ कस्तो भनेपछि एउटा भाषा पनि कस्तो हुन्छ भनेपछि एउटा व्यवहारमूलक भाषा हुन्छ कि कार्यपरक भाषा हुन्छ। त्यो कार्यपरक भाषा अन्तर्गत पर्ने भाषा कानुनी नेपाली भाषा हो। जसले अब कानुनी नेपाली भाषामा त्यो कानुन सम्बन्धमा जसले चाहिँ चासो दिन्छ हैन, जसले चाहिँ त्यस सम्बन्धमा पढ्छ बुझेको हुन्छ त्यसलाई मात्रै त्यो कानुनी नेपाली भाषाको ज्ञान हुन्छ। सबैको लागि त जटिल हुन्छ नि। जस्तो कसैले पनि त्यो कानुन क्षेत्रसँग सम्बन्धित छैन मानिस भनेपछि त उसको लागि त त्यो जटिल हुन्छ नि। जस्तो कि अब हामीलाई चाहिँ मानौँ त्यो इन्जिनियरिङ फिल्डका कुराहरू हेर्दाखेरि चाहिँ के हो जस्तो लाग्छ नि त, त्यसमा अध्ययन हुँदैन। त्यसकारण कानुनी नेपाली भाषाको लागि चाहिँ खास वक्ता र खास श्रोता नै चाहिन्छ। यो एउटा निश्चित प्रयोजनको लागि प्रयोग गरिने भाषा भएको हुनाले जोसँग सम्बन्ध राख्छ त्यसैको लागि मात्रै त्यो चाहिँ के हुन्छ भने जानकारीमा आएको हुन्छ। सबैको लागि चाहिँ अलि जटिल हुन सक्छ। अध्ययन त्यो आर्जित भाषा आर्जित हुन्छ भन्छौँ नि हामीले विशेषता, त्यसलाई फेरि आर्जन गर्यो भने सबैको लागि सहज हुन्छ। नत्र भने चासो नदियो त्यस व्यवहारमा नपर्यो भने चाहिँ सबैको लागि चाहिँ जटिल नै हुन्छ भाषा कानुनी नेपाली भाषा। अब किन बनाइएको होला भन्दाखेरि त यो अब एउटा आम सबै एउटा दैनिक जनजीवनमा प्रयोग हुने भाषा भएन। त्यसले गर्दाखेरि सबैको लागि चाहिँ त्यो सहज बन्न सकेन। जो यसमा चाहिँ जसलाई इच्छा लाग्यो, जसलाई चाहिँ यसमा सिक्न मन लाग्यो त्यसले आर्जन गर्यो भने त्यसको लागि सरल भइहाल्छ। जसले यसमा चासो राख्यो हैन त्यसले चाहिँ त्यो सरलतातिर जाने भयो के र। नत्र त्यो जीवन चलाउनको लागि चाहिँ सबैलाई चाहिँ नभई नहुने भएन। सामान्य भाषा जस्तो व्यवहार चलाउनको लागि नभई नहुने हुन्छ नि, त्यो भएन के र। अनि त्यसले गर्दाखेरि विशेष एउटा प्रयोजनपरक भेद भयो, जसलाई चाहिँ त्यो सम्बन्धित हुन्छ त्यसको लागि चाहिँ सरल हुने भयो। कसको के मेसेज आएको थियो बोल्दियो त, मैले पढिन। म्याम हेलो म्याम। हजुर फेरि अर्को क्वेसन आछ है। ल म्याम, आजभोलि घरमै बसेर छोटा वाक्यमा तमसुहरू तयार गरेको भेटिन्छ, ती मान्य हुन्छन् कि हुँदैनन्? पहिलाको तुलनामा कानुनी नेपाली भाषामा पनि सरलता ल्याउनतिर लागि छ। हुन्छन्, त्यहाँ चाहिँ तमसुकको ढाँचाभित्र हुनु पर्यो, त्यो मान्यताभित्र हुनु पर्यो। अब पहिला एकदमै एउटै अनुच्छेदका लामा वाक्यहरू हुने चलन थियो नि जुन कानुनी नेपाली भाषामा। त्यो हिजोको तुलनामा चाहिँ हामी फेरि सेकेन्ड सेमेस्टरमा यसलाई हेर्छौँ, छुट्टै च्याप्टर छ यसको। हिजोको तुलनामा चाहिँ आज कानुनी नेपाली भाषालाई यति धेरै जटिल, यो पनि अब सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूमा, धेरै पाठकहरूमा, धेरै वक्ता श्रोताहरूको पहुँचमा चाहिँ कानुनी नेपाली भाषालाई पनि ल्याउनु पर्छ हैन। सबैको कानुन त सबैले जान्नु आवश्यक छ नि त हैन, सबैले बुझ्नु आवश्यक छ। व्यवहार चलाउनको लागि त यो कुरालाई त सबैले सिक्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि धेरैको पहुँचमा ल्याउन सक्ने खालको
भाषामा सरलता ल्याउनु पर्छ भन्ने कुराको चासो चाहिँ अब सबैमा बढ्न थालेको हुनाले, त्यसतिर चाहिँ जान थालेको हुनाले अलि वाक्यहरू छुट्याउने हैन, अलि सरलतिर लैजाने प्रयास चाहिँ हिजोको तुलनामा आज चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ सब फर्म्याटभित्र मिलेको छ, चाहेको कुराहरू, खोजेको कुराहरू, तमसुकभित्र आउनुपर्ने कुराहरू चाहिँ त्यो तमसुकभित्र आएको छ भनेपछि मान्य हुन्छ नि त, वाक्यले मात्रै केही फरक पर्दैन। अरूसँग अरू केही क्वेसनहरू भए मेसेजमा छोडिदिनु है। म्याम, यसको परिभाषा एकपटक फेरि भनिदिनु पर्यो अरे। सामान्य नेपाली भाषा, कानुनी नेपाली भाषाको परिभाषा भनेको? त्यसमा चाहिँ सामान्य नेपाली भाषा भनेको चाहिँ कस्तो भनेपछि यस्तो आम हामी सामान्य वक्ता र श्रोता, भाषाको प्रयोग गर्ने त वक्ता र श्रोता हो नि हैन, बोल्नेवाला वक्ता भइहाल्यो, सुन्ने श्रोता भयो। यो सामान्य जस्तो वक्ता र श्रोताको बिचमा चाहिँ हाम्रो यो दैनिक व्यवहारहरू चलाउनको लागि हामीले जुन प्रयोग गर्छौँ नि, हामीले भाषाको परिचय परिभाषा उता पढ्दाखेरि पनि भाषा भनेको विचार विनिमय गर्ने, व्यवहार चलाउने माध्यम हो भनेको थियो नि त हैन। त्यो र एउटा सामान्य वक्ता श्रोताले आफ्नो व्यवहार चलाउनको लागि दिनहुँ जसो जीवनमा चाहिँ दिनहुँ जसो प्रयोगमा ल्याइरहने भाषा चाहिँ के हो भने सामान्य नेपाली भाषा हो, जो कथ्य रूपमा पनि आउँछ, लेख्य रूपमा पनि आउँछ हैन। त्यसलाई चाहिँ सामान्य भाषा भनिन्छ। भने कानुनी नेपाली भाषा भन्दाखेरि चाहिँ यही भाषाको एउटा भेद हो, एउटा शाखा हो। प्रयोजनपरक भाषा हाम्रो अर्को च्याप्टर छ, त्यसमा पढौँला हैन। प्रयोजनपरक भाषा भनेको चाहिँ कस्तो भने चाहिँ हामीले भाषा कुनै विशेष सन्दर्भमा प्रयोग गर्छौँ, कुनै विशेष प्रयोजन, त्यसको उद्देश्य हुन्छ क्या प्रयोग गर्नुको। सामान्य भाषा त सामान्य दैनिक जनजीवनमा प्रयोग गर्यौँ, त्यो सामान्य भाषा भइहाल्यो। तर खास केही उद्देश्य राखेर खास कुनै चाहिँ प्रयोजनको लागि प्रयोग गरिने जुन भाषा हो नि, त्यो भाषा कस्तो हो भने प्रयोजनपरक भाषा हो। यो खास प्रयोजनको लागि, खास उद्देश्यको लागि प्रयोग गरिने भाषा जुन छ नि प्रयोजनपरक भाषा, त्यो भाषा प्रयोग गर्ने अघि किन सबैलाई त जटिल भयो नि त, सबैलाई त भएन भने नि हो, त्यो भाषाको लागि चाहिँ खास वक्ता र श्रोता चाहिन्छन् कि जसले त्यो विषयमा जानकारी लिएको हुन्छ। हो त्यही प्रयोजनपरक भाषा नै के हो त कानुनी नेपाली भाषा हो कि। भाषाको प्रयोजनपरक भेदको एउटा रूप के हो त कानुनी नेपाली भाषा हो। सामान्य नेपाली भाषा भन्दा सामान्य दैनिक जनजीवनको भाषा भइहाल्यो, त्यो आम रूपमा सबैले बुझ्ने भाषा भयो, सबैले व्यवहार चलाउने सामान्य भाषा भयो। तर विशेष प्रयोजनको लागि प्रयोग गरिने भाषा, विशेष उद्देश्यको लागि, त्यो विशेष प्रयोजन विशेष उद्देश्य भनेको के हो त कानुनी व्यवहार सम्पन्न गर्ने बेलामा, कानुनी व्यवहारहरू सम्पन्न गर्दा ती कानुनी व्यवहारहरू निभाउने बेलामा प्रयोग गरिने जुन खास भाषा हो, जसका खास वक्ता हुन्छन्, खास श्रोता हुन्छन्, जो कोहीलाई चाहिँ त्यो बोधगम्य नहुन सक्छ, त्यो किसिमको भाषा चाहिँ के हो त कानुनी नेपाली भाषा हो। जस्तो एउटा उदाहरण छ तिम्रो, जस्तो यही म पढेर सुनाउँछु। रामप्रसाद परिश्रमी केटा हो, ऊ कहिल्यै काम नगरी बस्न सक्दैन, ऊ हिजो आयो र भोलि नै फर्किहाल्छ, किनकि उसका घरमा गर्नुपर्ने काम धेरै बाँकी छन् भन्यो भने यो सामान्य जनजीवनको भाषा भयो, सबैले हुने भयो हैन, जसले लेख्न सक्ने भयो, पढ्न सक्ने भयो। तर कानुनी नेपाली भाषा भन्दाखेरि चाहिँ कस्तो भने चाहिँ कानुनी व्यवहार निभाउनको लागि हैन, विशेष कानुनी प्रयोजनको लागि प्रयोग गरिने भाषा, जो हस्पिटलमा गएर प्रयोग गरिँदैन, त्यो अड्डा अदालतमा प्रयोग हुन्छ हैन, न्यायिक निकायमा प्रयोग हुन्छ र त्यो न्याय सम्बन्धी बोल्ने काम गर्ने मान्छेहरूले ती वक्ता श्रोताले प्रयोग गर्छन्। जस्तो कि उपधारा 1 बमोजिम भएको अनुसन्धान र तहकिकातबाट सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले
कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्नेछ। हेर वाक्य पनि कति लामो, अहिलेसम्म पढेको एउटा वाक्य हो। यस किसिमको वाक्य चाहिँ त्यो सामान्य मानिसले आम तौरमा वक्ता श्रोताले त गर्दैन नि त, हो कि होइन? यो विशेष कानुनी प्रयोजनको लागि प्रयोग गरिने भाषा भयो। यसलाई चाहिँ कानुनी नेपाली भाषा भनिन्छ। यही नै हो परिभाषा। म्याम अझै अर्को क्वेसन है, भन। सामान्यमा सर्वनामको प्रयोग कम हुन्छ तर कानुनमा सर्वनामको प्रयोग धेरै हुन्छ भनेर डिफरेन्सको आधार मान्न मिल्छ कि नै? नमान ल, अब कम हुन्छ बढी हुन्छ भन्ने हुँदैन। झन् शब्दहरू त सर्वनाम त कानुनी नेपाली भाषामा कतिवटा छ र भन त धेरै प्रयोग हुने? एउटा सो, एउटा निज अनि ऐजन, यति त हो नि। सामान्य नेपाली भाषामा त कति छ कति सर्वनामहरू, हो कि होइन? बरु सर्वनामहरूको प्रयोगले कानुनी नेपालीका वाक्यहरू लामा गराइदिन्छन्। जटिल वाक्य बनाउने बेलामा, लम्बा एकदमै लम्ब्याउने बेलामा चाहिँ सर्वनामहरू पनि प्रयोगमा आउँछन्। संयोजकका साथसाथै सर्वनामहरू पनि प्रयोगमा आउँछन् भन्न सकियो। तर सामान्यमा कम प्रयोग हुन्छ, उसमा बढी प्रयोग हुन्छ नभन। वाक्य लम्ब्याउने क्रममा चाहिँ कानुनी नेपाली भाषामा सर्वनामको पनि प्रयोग हुन्छ बरु लामो वाक्य बनाउनमा। नत्र संख्यात्मक रूपमा हेर्दाखेरि त पोइन्ट नम्बर 5 के भन्नु? भन्नु म्याम भन्नु हजुरले। नत्र सर्वनामको हेर्दाखेरि त शब्दहरू प्रयोगहरू हेर्दाखेरि त धेरै त सामान्यतिरै प्रयोग हुन्छ नि त। अब त्यसले वाक्य लम्ब्याउने कुरामा पो सामान्यमा लामो गराउँदैन। कानुनी नेपाली भाषामा सर्वनाम पनि वाक्यमा लामो बनाउनमा आउने तत्त्व भए, ती शब्दहरू भए। नत्र त के हुन्छ र व्यक्तिवाची उसमा चाहिँ यसमा सोको लागि सो भनेर सो, निज भनेर आउने भयो। स्थानवाची भनेर ऐजन, ठाउँ बस्ने ऐजन भनेर चाहिँ त्यसरी हुने भयो। त्यस्तो धेरै प्रयोग हुन्छ भन्ने चाहिँ हुँदैन। भन। अरू भन, कहाँ गयो सपना? सपनाको डिस्कनेक्ट भयो जस्तो म्याम। त्यसै लाग्यो, देखिएन। अब कति क्वेसन उहाँलाई प्राइभेटली पनि आएको थियो होला, अब अलिकति समस्या हुनुभयो। म यहाँ एभ्री वानमा सेन्ड भएको ऊ चाहिँ पढिदिन्छु है म्याम क्वेसन चाहिँ। ल ल ल। पोइन्ट नम्बर सृष्टि राउतले भन्नुभएको छ पोइन्ट नम्बर 5 र 8 को डिफरेन्स चाहिँ के छ म्याम? यो दुईटा सिमिलर पोइन्ट जस्तै छ नि। 5 र 8 को? हजुर सिमिलर उस्तै छ है। हजुर उस्तै खालको छ। अर्थगत तहमा भनेर त्यो द्वयार्थकता र निश्चयार्थकताको कुरा रहेछ 5 मा हैन? त्यो चाहिँ सामान्यमा हुने उसमा नहुने भन्ने छ। 8 मा चाहिँ अब त्यसै उसमा अब यस आधारमा हामी के भन्न सक्छौं त भने अर्थगत निश्चितता सामान्यमा छ, उसमा सामान्यमा छैन। अर्थगत निश्चितता चाहिँ कानुनीमा एकदमै अनिवार्य रहन्छ भनेर त्यसलाई अझै गरेको, क्लियर स्पष्ट पारेको मात्र हो पोइन्ट्सहरू दिएर। अब यो सोधिरहेको हुन्छ 10 मार्क्समा आउँछ, 8-10 वटा भयो भनेपछि चाहिँ त्यो खालको पोइन्ट्सहरू तिमीहरूलाई दिन सजिलो हुन्छ भनेर मैले त्यसको अब हामीले 5 त्यो 5th चाहिँ हेर्यौं भनेपछि त्यस आधारमा अझै यसमा जोड दिएको 8th मा। उस्तै जस्तो लाग्यो, त्यही नै हो। सृष्टि राउतलाई मैले अनम्युट गरेको छु। तपाईलाई अरू केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है, अथवा यही क्वेसनमा पनि फलो ब्याक केही एन्सर दिनु छ भने हजुर बोल्न सक्नुहुन्छ। अनि म्याम हामीले यो क्वेसनलाई चाहिँ लाइक डिफरेन्ट पोइन्ट बनाएर लेख्न मिल्छ नि है? कसरी भनेको? अब मतलब भिन्दै पोइन्ट बनाएर लेख्दा हुन्छ कि एउटै पोइन्टमा भिन्दै पोइन्ट्सहरु बनाएर लेख्दा नि हुन्छ। जस्तो कि 1-2 नम्बर दिँदै त्यसरी
लेख्दा पनि हुन्छ। यसरी बिचबाट चाहिँ ठाडो लाइन तानेर एकातिर सामान्य नेपाली भाषा अर्कोतिर चाहिँ कानुनी नेपाली भाषा गरेर अनि सामान्य नेपाली भाषाको रोममा यो यस्तो हुन्छ भनेपछि यता यस्तो भनेर चाहिँ भिन्नता केलाउने हुन्छ नि, त्यसरी टेबल जस्तो बनाएर त्यसरी लेख्दा नि हुन्छ। त्यसरी लेख्दा नि हुन्छ। सिधै पोइन्ट्सबाट जाँदा पनि हुन्छ, नम्बर दिएर पोइन्टबाट। सामान्य नेपाली यस्तो हुन्छ भने कानुनी नेपाली यस्तो हुन्छ, उदाहरण राखिदिने। सामान्य नेपाली यस्तो हुन्छ भने सबैको परेन, आवश्यक ठाउँमा चाहिँ उदाहरण पनि राखिदिँदा हुन्छ। टाइम पनि म्यानेज गर्नु पर्यो नि त। अहिले पढ्दा त बुझ्नु पर्यो हैन, त्यति बेला चाहिँ टाइमलाई पनि ख्याल गर्नु पर्यो इक्जामको बेलामा चाहिँ। त्यस्तो यदि सोधिहाल्यो त्यस्तो भयो भने पछि त्यसरी पोइन्ट्सहरू बनाएर लेख्दा हुन्छ। बिचमा चाहिँ ठाडो धर्क तानेर लेख्दा पनि हुन्छ। तिमीले चाहिँ बिचमा यसरी 3वटा बनाएर चाहिँ आधार अनि सामान्य नेपाली भाषा कानुनी नेपाली भाषा भनेर 1 नम्बरमा परिभाषा भनेर परिभाषा आधारमा कि परिभाषा लेख अनि सामान्य नेपाली भाषाको परिभाषा यता कानुनी नेपाली भाषाको परिभाषा अनि शब्द भण्डार दोस्रो आधार हैन। त्यसरी चाहिँ 3 उसमा स्टेपमा त्यो टेबल बनाएर बनाउँदा पनि हुन्छ। बुझ्यौ भनेको? बुझेँ म्याम। अनि यो अर्को क्वेसन चाहिँ हैन, शब्द भण्डारमा तपाईले कानुनी नेपाली भाषामा चाहिँ अरबी र फारसी शब्दहरू धेरै आएको छ भनेर भन्नुभयो नि। धेरै विदेशी भन्दा हजुर, त्यो 1-2वटा इक्जाम्पल दिनु न त्यो अरबी र फारसीको। कस्तो? जस्तो कि हामीले कानुनी नेपाली भाषामा ऐन कानुन भन्छौँ नि शब्दहरू, तिनी ऐन कानुन अनि वकिल शब्दहरू छ नि, यिनीहरू अरबी शब्द हुन्। यो व्यवस्था तर्जुमा गरिएको छ भन्छ, तर्जुमा भन्छ नि, अनि निसाफ गरिएको छ हो, यिनी चाहिँ अरबी शब्द हुन्। अनि यस्तो गल्ती गरेको हुनाले यो जरिवाना गरेको छ भन्छौँ नि हामीले, जरिवाना भन्ने शब्द सुन्या त होला। त्यो जरिवाना अनि उसलाई कारबाही गरिएको छ भनेर कारबाही भन्ने शब्द छन् नि, यो कारबाही जरिवाना भन्ने शब्दहरू फेरि फारसी शब्दहरू। यस्तै अरू धेरै जसो चाहिँ अरबी र फारसी शब्दहरूको प्रयोग गर्यो। अङ्ग्रेजीहरू पनि गरेको छ, तर बढी के छन् त भन्ने कुरालाई फोकस गरेको कुरा हो कि। आजको क्वेसनहरू सिद्धिएको छ है म्याम? ल यसरी चाहिँ अब तिमीहरू चाहिँ तल निष्कर्ष गर्न सक्छौ।